नमस्कार साथीहरू यति बेला हामी बुटवलदेखि गुल्मीको तम्घास र अर्खाँचीको सन्धि खर्क हुँदै हामी प्युठान जाने हमिका स्थान गाउँपालिका वडा नम्बर सात बारावास घुम्तीमा आइपुगेका छौँ यहाँ पुरानो तोरी पेल्ने मेसिन अथवा कोल म देखाउन गइरहेको छु भूमिका स्थान गाउँपालिका वडा नम्बर सात र बारावास घुम्तीमा यो हामी जाँदा जाँदै बाटोमा देखिएको यो कोल हो यो तपाईँले यहाँ विशेष गरिकन यो चिउरी टोरी विशेष गरी तेल पेल्ने कोल हो मैले तपाईँहरूलाई यहाँ कोल देखाउन गइरहेको छु यो अहिले प्रयोगमा छैन तर यो पेल्ने बेलामा यहाँ सायद यहाँ पेलिराख्ने भएको हुनाले सायद यहाँ हेर्नुहोस् है तपाईँहरूले यो कोल कसरी बनाइएको छ तपाईँलाई म देखाउन गइरहेको छु यहाँ तिनवटा तिनवटा खुट्टा बनाइएको छ एउटा त्यो माथिदेखि यता सिधा यो चिउरीको गेडाहरू राख्ने ठाउँ हो अनि त्यस पछाडि यसलाई त्यो आड दिनको निम्ति एउटा फेरि अर्को खुट्टा लगाइएको छ अनि त्यहाँबाट फेरि अर्को एउटा माथि यसरी लगाइएको छ अब आ... यो यसमा यहाँ राखिन्छ यहाँ सिउरीको गेडा राखेर यहाँ पेलिन्छ फेरि यहाँ तेल निस्किने ठाउँ यो यहाँ यसरी तेल निस्किन्छ मजाले हेर्नु ल पहिला पहिला जुन तोरी पेल्ने मेसिनहरू नआउँदाखेरि यस्तो किसिमको एउटा कोल बनाइन्थ्यो एउटा मेसिन बनाइन्थ्यो पुरानो प्रविधि हो यो यो एक किसिमले यो यसमा आर्ग अर्ग्यानिक पनि हुन्छ यसमा कुनै यसको जुन तत्त्व त्यस चाहिँ कायमै रहन्छ यो यात्राको क्रममा हामी जहाँ जहाँ जे जे कुराहरू देख्छौँ र भेट्छौँ त्यो कुराहरूलाई हामीले तपाईँहरू बिचमा अपडेट गराउँदै जानेछौँ र यो ठाउँमा आइपुग्दा हामीले यो कोल देख्यौँ त्यसैले तपाईँलाई यो कोललाई चाहिँ म तपाईँलाई देखाएँ भूमिका स्थान गाउँपालिका वडा नम्बर सात बारवास घुम्टीमा रहनुभएका उनासी वर्षीय पोमबहादुर घरती बुवासँग मैले यो कोलको बारेमा सामान्य जानकारी लिएको छु अहिले उनासी वर्षको हुनुभयो बुवा यो पहिल्यैदेखि हो यो कोल चलाउने

बोल्नु पुरानो ल बिस तिस वर्ष खप्छ ए अलिक गाभी हुनु पऱ्यो गा परेको अनि यो बनाउनलाई चाहिँ फेरि तपाईँहरू गाउँ मिलेर बनाउनु हुन्छ कि ए गाउँले ए ज्याला दिएर बनाउने ए अहिले चाहिँ त्यसै त्यसैमा पहिलेको चाहिँ तपाईँहरूले खाइराख्नु भएको छ ए तपाईँको घरमा कति जति हुन्छ टिप्रो सके त हुन्थ्यो पाँच समय टिप्टि आएको ए पहिले चिउरी पनि छैन एङ्गली छोराबुहारीले छोरा बुहारी जेठी बुहारी ए अँ तान्सो छोरा हो ए रड गरिदिउँ रड गरिदिउँ चिप्टी ए आजभोलि त अब किनेर खान सजिलो हुँदैन सजिलो हो चिउरी खा ता लाग्छ घाँडा लाग्छ भन्छ त्यसरी <णल्णाग> ए किसिमले अब तपाईँसँग हाम्रो भेटघाट थिएन कुनै पनि बेला होइन अनि कहाँको मान्छे कहाँसँग भेट भयो होइन अनि म गुल्मीको मान्छे होइन तपाईँ अरहाँचीको मान्छे होइन हामी भेट भयो जस्तै तपाईँ उनासी वर्ष पुगिराख्दाखेरि तपाईँले जस्तै तपाईँले पञ्चायत त मजाले बिहोर्नु भयो होइन उसलाई त्रिभुवन राजाले बेर्ज्यो महेन्द्रलाई बेर्ज्यो अनि उसलाई गिर्नेजालाई नि बेर्यो अलि उसलाई त्यो आएको के अलिक पनि सक्थ्यो बेहोर्यो अब हजुर जस्तै बुवा चाहिँ हामी तपाईँहरूले जुन पञ्चायतको व्यवस्था भएको थियो नि उहाँले होइन र अहिलेको व्यवस्थामा तपाईँले के फरक पाउनुभएको छ मैले के भएको छैन उहाँलाई अति राम्रो छ जो हामीले राम्ररी हजुर अब पैसा पातल ए अहिले पैसा चाहिँ छ्यापछ्याप्टी भयो होइन पहिला पैसाको समस्या थियो अथवा थोरै पैसाले धेरै सामान आउँथ्यो होइन अनि अहिले जस्तै अहिले कुन व्यवस्था आएको छ भन्ने कुरा तपाईँलाई हजुरलाई थाहा छ कि छैन ए हजुर जस्तै अब तपाईँ पञ्चायत त बेहोर्नु भयो होइन पञ्चायत व्यवस्था बेहोर्नु भयो होइन तपाईँ त्यो बहुदल पनि बेहोर्नु भयो होइन अहिले कुन व्यवस्था छ भन्ने कुरा तपाईँलाई थाहा छैन ए ए अहिले गणतन्त्र अहिले सङ्घीय गणतन्त्र नेपाल गणतान्त्रिक व्यवस्था छ अहिले अहिले हाम्रो देशमा प्रधानमन्त्री राजा अथवा को छन् भन्ने कुरा हजुरलाई थाहा छ कि छैन छैन जानकारी राजा त के र ए थेने, थेने ए जे होस् राजा छैन भन्ने कुरा थाहा छ अहिले यो गणतन्त्रमा गणतान्त्रिक व्यवस्थामा राजाको ठाउँमा राष्ट्रपति होइन जनताका छोराछोरीहरू देशको सर्वोच्च ठाउँमा पुग्ने व्यवस्था छ अहिले चाहिँ विद्या भण्डारी नेपालको राष्ट्रपति हुनुहुन्छ त्यसभन्दा अगाडि हाम्रो संस्थापक होइन अथवा प्रथम राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो राष्ट्रपति अहिले चाहिँ अहिले हामी विद्या भण्डारी हुनुहुन्छ बुवा अहिलेसम्म त मैले प्रधानमन्त्रीहरूको ना, नाम क कसको नाम भएको छ हजुरले हजुर अँ पुराना अँ भन्दै जानुहोस् न जस्तै गिर्जा प्रसाद कोइरालाको नाम सुन्नुभयो कि नाइन ए अनि जस्तै सूर्यबहादुर थापाको नाम चिन्नुभयो कि नाइ सुन्नुभयो कि नाइ त्यो पनि सुन्नुभयो सायद है अनि लोकेन्द्र बहादुर चन्द गे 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 ए मनमोहन अधिकारीलाई चिन्नुभयो उनी प्रधानमन्त्री भएको थिए होइन अहिले पछिल्लोचोटि जस्तै तपाईँले शेरबहाद देवालाई शेरबहादेवा प्रधानमन्त्री भएको पनि थाहा पाउनु भयो अनि अरू प्रचण्ड भयो कि भएनन् प्रधानमन्त्री बुवा तपाईँलाई थाहा छैन ए अहिले तपाईँले स्मरणमा तपाईँको छैन होइन अहिले प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड होइन झलनाथ खनाल माधव नेपाल केपी ओली बाबुराम भट्टराईसम्म अहिले प्रधानमन्त्री भइसके अहिले कुन प्रधानमन्त्री छन् भन्ने कुरा हजुरलाई थाक्सी छैन भुवा ए खड्गा प्रसाद ओली अथवा केपी ओली प्रधानमन्त्री हुनुहुन्छ तपाईँ अहिले पहिला त गाविस थियो अहिले गाउँपालिका भयो पहिला एउटा गाविसमा नौवटा ओडा हुन्थ्यो त्यति बेलाको तपाईँको ओडाध्यक्षहरू पनि चिन्नुभयो सु नाम चिन्नुहुन्छ ए कमल मुख्य ए अहिले हाम्रो गाउँपालिकामा को अध्यक्ष छन् भन्ने कुरा थाहा छैक छैन हजुरलाई हाम्रो ओडाको को हुनुहुन्छ तारा ठकुरी ओडाध्यक्ष हुनुहुन्छ होइन अनि वडा अध्यक्ष कहिलेकाहीँ ए यो गाउँमा घुम्न आउनुहुन्छ कि आउनु घुम्नुहुन्छ तपाईँहरूसँग भेटघाट छ कि छ गर्नुहुन्छ कि गर्नु अनि के के कुरा गर्नुहुन्छ उहाँले भेटघाट गर्ने क्रममा यति बेला म पोमबहादुर घरती मगरको घरमा हामी यात्राको क्रममा यहाँ बसेर हामी चिया खाने क्रममा उनासी वर्षको बुवालाई भेटेपछि पुराना पुरानाहरू हामी कुराकानी गरिरहेका छौँ यो अहिले के के को बनाउनु भएको छ को खास यो कोल केमा के को हुने रहेछ साल ए सालको गाविको होइन हजुर त्यो उस पनि त्यो तोरी राख्ने सालको गावकै हो ए अनि यो त तपाईँहरूले नै बनाउनुहुन्छ होइन ए छोराहरूले बनाउनुहुन्छ ए, ए यो अन्य ठाउँमा पनि छ कि यो यहाँ मात्रै रहेछ यो छ ए पारी पनि छ ए आगे। अनि यो जस्तै यहाँ तोरी पेल्दाखेरि चिउरी पेल्दाखेरि कति रुपियाँ पैसा लिन्छन् ए पैसा लिँदैनन् ए आफै ल्याउने अनि त्यहाँ राख्ने बनाउने ए ए पैसा लिँदैनन् गाउँकै भयो अनि जस्तै यो त बाटोको छेउमा भयो होइन गाडीहरू आउँदा धुलो हुन्छ अनि त्यो तेलमा पनि त धुलो सुर्जा होला नि खुसी लाग्यो तपाईँको बारेमा जानकारी पाइयो तपाईँले यो पुरानो मेसिन तेल पेल्ने मेसिनको बारेमा भन्नुभयो खुसी लाग्यो तपाईँको घरमा बसेर चिया खान पाइयो तपाईँलाई धेरै धेरै धन्यवाद छ